नमस्कार, यहाँलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा हाउ टु कन्स्ट्रक्ट द एपी फर्मेट टेबल इन वर्ड भन्ने बारेमा जानकारी गराइनेछ। यो चाहिँ विभिन्न रिसर्चहरू, जर्नल आर्टिकलहरूमा चाहिँ एपी फर्मेट टेबल चाहिँ प्रयोग हुने गर्दछ, जसको लागि यहाँले इन्सर्ट टेबलमा गएर टेबल इन्सर्ट गर्न सक्नुहुन्छ। आफूलाई चाहे जति टेबल इन्सर्ट गरिसकेपछि यसमा आफूलाई चाहिने कन्टेन्टहरू जस्तै सिरियल नम्बर, नेम, स्कोर, पर्सेन्टेज, यसरी तयार गरेको टेबललाई एपी फर्मेट स्टाइलको बनाउनको लागि यहाँले टेबललाई सिलेक्ट गर्नुपर्ने छ। टेबललाई सिलेक्ट गरेपछि होम मेनुमा गएर यो आइकनमा ड्रप डाउनमा क्लिक गरेपछि यहाँ बोर्डर, नो बोर्डर, लेफ्ट बोर्डर, राइट बोर्डर विभिन्न अप्सनहरू आउने गर्छन्। एपी फर्मेट टेबलमा बनाउनको लागि फर्स्टमा नो बोर्डर गरौँ। त्यस पछाडि यो होल टेक्स्टलाई सिलेक्ट गरेर टप बोर्डर र बटम अफ द बोर्डर गरिसकेपछि अब हेडिङ लेभलको सिरियल नम्बर, नेम जुन छ त्यसको लागि चाहिँ फेरि सिलेक्ट गरेर बटम बोर्डर गरेपछि यो टेबल एपी फर्मेटमा भएको मानिनेछ। यहाँले यस्तै भिडियोहरुको लागि यस च्यानललाई सब्स्क्राइब, लाइक गर्दै गर्नुहोला। धन्यवाद।